नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी क्रिस्पी चिकन स्टिक्सको रेसिपी लिएर आएका छौं। यो चिकन स्टिक्स बनाउन एकदमै सजिलो छ र खान पनि एकदमै मजा आउँछ। यो रेसिपीलाई तपाईले स्न्याक्स अथवा स्टार्टर ग्रुपमा सर्भ गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक चाहिँ अवश्य पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले 450 ग्राम चिकन ब्रेस्ट प्रयोग गरेका छौं। यो चिकन ब्रेस्टलाई तपाईले भिडियोमा देखाएसरी नै लाम्चो हुने गरी काटेर तयार पार्नुपर्ने हुन्छ। यो चिकन ब्रेस्टलाई स्लाइस गर्दाखेरि एकदम धेरै मोटो पनि हुनु हुँदैन र एकदम धेरै पातलो पनि हुनु हुँदैन। यसको थिकनेस कति हुनुपर्छ त भनेर सोच्दै हुनुहुन्छ भने लगभग तपाईको कान्छ्यौलाको साइजमा यसलाई लाम्चो हुने गरी काटेर तयार पार्नु होला। हामीले सबै चिकन ब्रेस्ट काटिसकेका छौं। अब यसलाई हामी एउटा बोलमा ट्रान्सफर गर्छौं र अनि यसलाई हामीले म्यारिनेट गर्नुपर्ने हुन्छ। हामीले यसमा थोरै मरिच एड गरिदिएका छौं। आज हामी यसलाई पिरो बनाउँदैनौं, त्यसैले गर्दा हामीले यसमा मरिचको पिरो मात्रै प्रयोग गरेका छौं। आधा सानो चम्चा नुन एड गरिदिनु होला। त्यसैगरी हामीले यसमा पाप्रिका पाउडर प्रयोग गरेका छौं, लगभग आधा चम्चा जति। त्यसैगरी हामीले यसमा 1.5 चम्चा जति गार्लिक जिन्जरको पेस्ट एड गरिदिएका छौं। त्यसपछि एउटा मिडियम साइजको अन्डा पनि यसमा फुटालेर एड गरिदिएका छौं। अब हामी यी सम्पूर्ण सामग्रीहरूलाई चिकनसँगै राम्रोसँगले मल्छौं। यसरी हामीले राम्रोसँगले मल्दाखेरि सबै मसला सबैतिर फैलिन्छ र एकदमै राम्रो स्वाद दिन्छ। आज हामीले एकदमै लाइट म्यारिनेसन गरिरहेका छौं। यो चिकन पिरो पनि छैन र यसमा एकदम धेरै मसलाहरू पनि छैन। यो एकदमै लाइट म्यारिनेटेड चिकन हो। यसलाई हामीले छोपेर लगभग आधा घण्टा जति रेस्ट गर्नलाई साइडमा राख्नुपर्ने हुन्छ र त्यही बीचमा हामी अन्य तयारी गर्छौं। हामीले आज डीप फ्राइङ ब्याटर बनाउँदै छौं। यसको लागि हामीले 180 ग्राम मैदा प्रयोग गरेका छौं। साथसाथै हामीले यसमा एउटा अन्डा पनि फुटालेर एड गरिदिएका छौं। यो ब्याटरमा हामी कुनै पनि मसला प्रयोग गर्दैनौं। हामीले यसमा थोरै नुन एड गरेका छौं। आफ्नो स्वाद अनुसार एडजस्ट गर्नु होला। अनि त्यसपछि यसमा थोरै मरिच पनि एड गरिदिनु होला। यो एउटा युनिभर्सल ब्याटर हो। यो ब्याटरमा तपाईले जे फ्राई गर्दा पनि हुन्छ। अब यसमा तपाईले आधा चम्चा जति बेकिङ पाउडर एड गरिदिनुस्। अनि त्यसपछि यसमा थोरै पानी एड गरेर अनि यसलाई घोल्नु पर्ने हुन्छ। तपाईले पानीको सट्टामा दूध पनि प्रयोग गर्न सक्नुहुन्छ र यो ब्याटरलाई हामीले एकदम धेरै बाक्लो बनाउनु हुँदैन, हल्का पातलै बनाउनु पर्ने हुन्छ। ब्याटर एकदमै बाक्लो भयो भने खाँदाखेरि एकदम बढी पिठोको स्वाद आउँछ। त्यसैले गर्दा तपाईले यसलाई हल्का पातलो बनाउनु होला। भिडियोमा देख्न सक्नुहुन्छ लगभग यस्तो कन्सिस्टेन्सी भएपछि यो तयार हुन्छ। अघि हामीले म्यारिनेट गरेर रेस्ट गर्नलाई राखेको चिकन हेर्नुस् त। अब यो चिकनलाई तपाईले एक गरेर ब्याटरमा डुबाउनु पर्ने हुन्छ अनि त्यसपछि ब्रेड क्रम्समा रोल गर्नुपर्ने हुन्छ। हामीले 200 ग्राम जति ब्रेड क्रम्स प्रयोग गरेका थियौं। यो ब्रेड क्रम्स बजारमा सजिलै किन्न पाइन्छ र यदि पाइएन भने पनि तपाईले घरमा भएको ब्रेडलाई घाममा सुकाएर अनि ब्लेन्डरमा पिस्न पनि सक्नुहुन्छ। एक गरेर सबै चिकन स्टिक्सलाई तपाईले ब्रेड क्रम्समा राख्नुस् र अनि यसलाई ब्रेड क्रम्समा रोल गर्नुपर्ने हुन्छ। ब्रेड क्रम्स चिकन स्टिक्समा वरिपरि राम्रोसँगले टाँसिन पर्छ। त्यसैले गर्दा भिडियोमा देखाएसरी यसलाई ब्रेड क्रम्समा एकपटक राम्रोसँगले डुबाउनु होला र यति मात्रै गरेर पुग्दैन। यदि तपाईले यसलाई चाहिँ हत्केलाको सहाराले राम्रोसँगले रोल गरिदिनु भयो भने यो अझ राम्रो देखिन्छ। त्यसैले गर्दा यी सबै चिकन स्टिक्सलाई तपाईले भिडियोमा देखाएसरी नै हत्केलाको सहाराले यसलाई रोल गर्दै जानु होला। यसलाई तपाईले इन्स्ट्यान्टली तुको अहिले नै फ्राई गर्न पनि सक्नुहुन्छ अथवा यसलाई डब्बामा प्याक गरेर तपाईले फ्रिजरमा पनि राख्न सक्नुहुन्छ अनि चाहिएको बेलामा निकाल्ने र फ्राई गर्ने। खास गरिकन बच्चाहरूलाई एकदमै मन पर्ने भएकोले गर्दा ठुलो ब्याचमा बनाउनु भयो र यसरी तपाईले डब्बामा प्याक गरेर फ्रिजरमा राख्नु भयो भने तपाईलाई आवश्यक परेको बेलामा यसलाई निकालेर फ्राई गर्न सक्नुहुन्छ। यसलाई डब्बामा प्याक गर्दाखेरि इच लेयरमा पेपर राख्न एकदमै जरुरी छ, नत्र भने सबै चिकन स्टिक्स चाहिँ एउटै लम्प बनेर टाँसिन्छ। त्यसैले गर्दा ध्यान दिनु होला। अब यसलाई तपाईले बिर्को लगाएर फ्रिजरमा राखिदिनुस्। यदि तपाईहरुसँग थोरै ब्याटर उब्रियो भने तपाईले यसमा विभिन्न प्रकारको भेजिटेबल्सहरु एड गरेर त्यो भेजिटेबल्स पनि फ्राई गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ आलुको स्लाइसेसहरु प्रयोग गरेका छौं, तर तपाईले वास्तवमा काउली, ब्रोकोली, बैगुन विभिन्न प्रकारको भेजिटेबल्सहरु फ्राई गर्न सक्नुहुन्छ।
आलुलाई पहिला ब्याटरमा डुबाउनु होला अनि त्यसपछि यसलाई ब्रेड क्रम्समा डुबाएर अनि तपाईले यसलाई फ्राई गर्नु होला। मसँग धेरै ब्रेड क्रम्स उब्रेको छैन, त्यसैले यसमा मैले एकदम थोरै आलु मात्रै फ्राई गरेको छु। अब तपाईहरु एउटा कराई बसाल्नु होला र यो कराईमा लगभग 400 ml फ्राइङ तेल एड गरिदिनु होला। यो तेललाई तपाईले मिडियम फ्लेममा तताउनु पर्ने हुन्छ अनि त्यसपछि एक एक गरेर चिकन स्टिक्सहरु एड गरिदिनु पर्ने हुन्छ। यदि तपाईहरुसँग एकदमै ठूलो खालको कराई छ भने 8-10 पिस पनि एकैचोटी फ्राई गर्न सकिन्छ, तर सानो कराई छ भने 5-7 पिस भन्दा बढी हाल्न हुँदैन, नत्र भने चिकन स्टिक्स राम्रोसँगले फ्राई हुन पाउँदैन। र लगभग 2 मिनेट जति फ्राई गरेपछि यसको कलर हल्का गोल्डन ब्राउन हुन्छ अनि तपाईले यसको साइड चेन्ज गरिदिनु होला। र यसलाई तपाईले गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई एउटा पेपर टावलमा निकाल्नु होला ताकि पेपर टावलले सबै एक्सेस तेल सोचोस्। अब यही तेलमा आलु अथवा अन्य कुनै भेजिटेबल्सहरु छन् भने त्यसलाई पनि फ्राई गर्दै जानु होला। तपाईहरु आजको यो भिडियो हेरेर यसरी नै चिकन स्टिक्स बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौं। आजलाई धेरै धेरै धन्यवाद।